नमस्कार, स्वागत छ तपाईहरुको रिताज किचनमा। आज हामी कुखुराको फ्राइड मासुको रेसिपी लिएर आएका छौं। बाहिरबाट एकदमै क्रिस्पी र भित्रबाट एकदमै सफ्ट र जुसी फ्राइड चिकन कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने यो भिडियो एकपटक अवश्य हेर्नु होला। तर सुरु गर्नुभन्दा पहिला यदि तपाईँलाई आजको यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र साथीहरूसँग सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। आउनु सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपी बनाउन हामीले लिएका छौँ 800 ग्राम कुखुराको लेग पिसेस। आजको रेसिपीमा हामी कुखुराको लेग पिसेस मात्र प्रयोग गर्छौँ, तर तपाईँ चिकन थाइस, चिकन विङ्स अथवा होल चिकन पनि प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामी चिकनबाट छाला निकालेर हटाइदिन्छौँ। अब हामी भिडियोमा देखाए जसरी चक्कुले चिकनमा काटेर एउटा गहिरो मार्क गर्छौँ। यसो गर्दाखेरि मेरिनेसन चिकनको भित्रसम्म पुग्छ र एकदमै स्वादिष्ट चिकन बन्छ। यसै गरेर तपाईँ सबै चिकनलाई काटेर तयार पार्नुहोस्। सबै चिकनमा एक एक गरेर कट लगाउनुहोस् र अब यसलाई एउटा गहिरो बलमा राख्नुहोस्। सबैभन्दा पहिला यसमा एउटा कागतीको रस निचोरिदिनुहोस्। यसरी कागतीको रस चिकनको भित्रसम्म जाँदा एकदमै राम्रो स्वाद आउँछ। नुन आफ्नो स्वाद अनुसार एड गर्नुहोस् र त्यस पछाडि साथसाथै तपाईँले 2 चम्चा जति गार्लिक जिन्जर पेस्ट एड गरिदिनुहोस्। गार्लिक जिन्जर पेस्ट अलिक बढी भएर पनि केही बिग्रिँदैन। 2 चम्चाको सट्टा तपाईँ 3 चम्चा पनि प्रयोग गर्न सक्नुहुन्छ। गार्लिक जिन्जर पेस्टले एकदमै राम्रो स्वाद दिन्छ। अदुवा लसुनको पेस्ट, कागतीको रस र नुनलाई चिकनमा राम्रोसँगले मल्नुहोस्। अघि हामीले जुन चिकनमा कट्स बनाएका थियौँ त्यो कट्सको भित्रसम्म स्वाद जानपर्छ। त्यसैले चिकनलाई राम्रोसँगले यो मिक्सरमा मल्नुहोस् र अब यसलाई हामी 20 मिनटको लागि रेस्ट गर्न छोडिदिन्छौँ। र 20 मिनट पछाडि अब यसमा हामी बाँकीका अरू मसलाहरू एड गर्छौँ। सबैभन्दा पहिला 1 सानो चम्चा चिल्ली पाउडर, 1 सानो चम्चा जिरा पाउडर, 1 सानो चम्चा धनियाँ पाउडर, त्यसै गरी 1 सानो चम्चा गरम मसाला र थोरै 1/2 चम्चा जति बेसार एड गर्नुहोस्। तपाईँलाई पहेँलो कलर मन पर्दैन भने तपाईँ कश्मीरी मिर्च एड गरेर यसलाई रातो बनाउन पनि सक्नुहुन्छ। त्यसै गरी यसमा 2 चम्चा दही एड गर्नुहोस् र एउटा अन्डा पनि एड गरिदिनुहोस्। अब यो मिक्सरलाई राम्रोसँगले तपाईँ फेरि यसमा मिक्स गर्नुहोस् र चिकन ड्रमस्टिक्स अथवा फ्राइड चिकन बनाउँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यसको मेरिनेसन हो। तपाईँले एकदमै राम्रोसँगले मेरिनेट गर्नुभएको छ भने यसको स्वाद पनि त्यही अनुसारको हुन्छ। अब यो चिकनको क्रस्टलाई एकदमै क्रन्ची बनाउनको लागि हामी यसमा 1 ठुलो चम्चा चामलको पिठो एड गर्छौँ। चामलको पिठोको सट्टा तपाईँ यसमा चाहिँ मैदा अथवा कर्नस्टार्च पनि एड गर्न सक्नुहुन्छ, तर बेसन भने प्रयोग नगर्नु होला। बेसनले हाम्रो क्रस्ट खासै क्रन्ची बन्दैन। अब आउनुहोस् चिकन फ्राई गर्न सुरु गरौँ। सबैभन्दा पहिला एउटा कराईमा 250 ml तेल लिनुहोस् र त्यसलाई मिडियम हिटमा तताउनुहोस्। तेल एकदम बढी तातो भयो भने पनि चिकन बाहिरबाट डढ्छ तर भित्र पाक्न पाउँदैन, त्यसैले तेललाई मिडियम हिटमा तताउनुहोला। अब यसमा एक एक गरेर चिकन एड गरिदिनुहोस्। तपाईँले कराईमा एकैपटक धेरै चिकन नहाल्नुहोला। कराई एकदम क्राउडेड भयो भने तपाईँको चिकन राम्रोसँग फ्राई हुन पाउँदैन। एक साइडमा मात्र 2 मिनट जति पाक्न दिनुहोस् र त्यसपछि एक एक गरेर सबै चिकनलाई पल्टाइदिनुहोस्। तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ एकदमै राम्रो कलर भइसकेको छ। अब यो चिकनलाई छोपेर हामी 7-8 मिनटसम्म पकाउँछौँ। तपाईँले सोचिराख्नु भएको होला छोपेर पनि क्रिस्पी र क्रन्ची चिकन बन्छ, तर साँच्चै नै बन्छ। तपाईँ हेर्दै जानुहोस्, म तपाईँलाई एकदमै क्रिस्पी र क्रन्ची चिकन बनाएर देखाउने छु। 7-8 मिनट भइसकेको छ, अब हामी यो चिकनलाई खोलेर हेरौँ त कस्तो भएछ। ल हेर्नुहोस्, हाम्रो चिकन मिडियम हिटमा 7-8 मिनट पाक्दाखेरि यो भित्रसम्मै पाकिसकेको छ, तर यसको क्रस्ट भने अझै पनि क्रन्ची छैन। त्यसैले यसलाई अब हामी नयाँ ट्रिक लगाउँछौँ र यसलाई हामी एकदमै क्रन्ची बनाउँछौँ। तपाईँ यसलाई पल्टाइदिनुहोस् र 1-2 मिनट फेरि पाक्न दिनुहोस्। अब यसलाई हामी एउटा पेपर टावलमा एक एक गरेर सबै चिकनलाई निकाल्छौँ। अब यो तेललाई हल्का सफा गर्नुहोस् र एकदमै हाई हिटमा तताउनुहोस् र तेलबाट धुवा आउन थालेपछि यसमा अघि हामीले निकालेर राखेको चिकनलाई फेरि एड गरिदिन्छौँ र मात्र 1 मिनट एक साइडमा मात्र 1 मिनट पकाउँछौँ, ताकि हाम्रो चिकनले एकदमै राम्रो कलर र यसको क्रस्ट पनि एकदमै क्रन्ची बनोस्। तपाईँ ध्यान दिनुहोला, तेल एकदम धेरै तातो छ, त्यसैले तुरुन्त चिकन डढ्न सक्छ। अब हेर्नुहोस् त, हाम्रो एकदमै क्रन्ची क्रस्ट भएको चिकन बनेर तयार भइसकेको छ। यसलाई तपाईँ आफ्नो मनपर्ने स्टाइलमा सर्भ गर्न सक्नुहुन्छ।
आजको यो रेसिपी तपाईहरुलाई कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट र शेयर गरिदिनु होला साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला नयाँ रेसिपी लिएर फेरि आउने छौ आजलाई धेरै धेरै धन्यवाद